पार्टीका सभापति लामी छानेको गाडी चितवन क्षेत्र नम्बर दुईको चुनावी अभियानकै के क्रममा केही दिन अगाडि तोडफोड भएको थियो गाडी तोडफोड मात्र भएन त्यहाँ समर्थकमाथि दुर्व्यवहार पनि भएको हो त्यसको विरोधमा पार्टीले कदम चालेन भने भन् चालेन मात्र भन्यो पाठ्यक्रममा नै नैतिक र सुशासन अनुशासन शिक्षा नभेटिएको कारण यस्ता दुःखद र विडम्बनापूर्ण घटना घटिरहेका छन् सो पार्टीले भनेको छ अपराधिक गतिविधि केवल के चुनावी भएको कारणले मात्रै भएको हो राज्यले एउटा पुस्तालाई नै बाल्यकालबाट नै नैतिक र अनुशासनका शिक्षाबाट विमुख गरिदियो त्यो त्यसकै परिणाम हो हामीले अझै पनि हाम्रो पाठ्य पुस्तकहरूमा नैतिक र अनुशासनको शिक्षालाई समेट्न सकेनौँ भने यस्ता घटनाहरू अर्को अर्को पुस्तामा भइरहन्छन् यस्ता अनैतिक र अनुशासनहीन सोचलाई नि नमिट्यान गर्नका लागि बाल्यकालबाट नै सोही किसिमको शिक्षा दिनुपर्छ भन्दै हामीले कक्षा एकबाट नै नैतिक शिक्षा विषय अनिवार्य गर्छौँ भनेर बाचा गरेका छौँ र हिजो घटनामा संलग्न निरसत माफी दिएका छन् हामी हाम्रो समर्थकहरू सामु सवि सविनय अनुरोध गर्दछौँ कि संलग्न व्यक्ति वा सुरक्षाकर्मी कसैलाई पनि म्यासेज वा फोन गरेर गाली वा आलोचना नगरिदिनुहोला हामीले चाहेको राजनीतिक वा दुर्व्यवहार त्यस्तो होइन हामी राष्ट्रिय स्वतन्त्र पार्टी बदला लिनुमा भन्दा बदलिनुमा विश्वास गर्दछौँ यसअघि नै सो पार्टीले घटनाका सन्दर्भमा आम समर्थकहरूलाई घटनाको विरुद्धमा कुनै किसिमको क्रियाकलाप र प्रतिक्रिया वा प्रसिद्धोत प्रतिशोधका भावना नराख्न प्रेस विज्ञप्ति मार्फत भनेको थियो घटना दुःखद थियो विडम्बनापूर्ण थियो तर हाम्रो नैतिकताले त्यसको विरुद्धमा जान दिँदैन दे